अति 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 भइसक्यो। हेर केपी ओली, हेर प्रचण्ड, हेर शेरबहादुर देवा, तिमीहरूले हामी जन्मेदेखि जनता लडाउने छ, तिनीहरू हत्यारा हो कि यसको भ्रष्टाचारी सरकार चाहिँदैन। यहाँ हामी 1,00,000 युवाहरू, 1,00,000 नागरिकहरू आउनुहुनेछ। त्यसपछि पुलिसहरूले पनि ल जानु ब्यारिकेड खुल्ला छ, बालुवाटारमा लड्नुहोस् भनेर उहाँहरूले आफै बताउनुहुन्छ। हरेक महिना 60,000-1,00,000 युवाहरू विदेश गयो भने तपाईँले खोलेका किराना पसलमा कसले खाइदिने, तपाईँले खोलेका पेटमा कसले खाइदिने, तपाईँको उत्पादन कसले सदुपयोग गरिदिने, होटेलमा को बस्दिने? जति पनि जनताहरू नागरिकहरू यो देशलाई माया गर्ने, यो देश बस्नुपर्छ, यो देश बन्नुपर्छ भनेर हाम्रो यस कार्यक्रमलाई, आन्दोलनलाई आफ्नो काम छोडेर आफ्नो बाध्यताका बावजुद पनि यहाँ आइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो यस शान्तिपूर्ण आन्दोलनमा नेपाल प्रहरीको तर्फबाट एकदमै सुरक्षा दिनुहुने, हामीलाई माया गर्नुहुने हाम्रो आदरणीय सुरक्षाकर्मी दाजुभाइ, जसको 16 वर्ष अज्ञात हुनुपर्छ र अहिलेको तलबले हुँदैन, ओके होइन, 22 अरबले खान पुग्छ होइन, पुलिसको पेन्सन रोक्दै होइन, नेतालाई सुविधा सेवा सुविधा दिन सक्छस्, भ्रष्टाचारीहरूलाई घर भाडा, गाडी भाडा, दुनियाँ भाडा दिन सक्छस्। आज हाम्रा कर्मचारी, हाम्रा पुलिसले केही पाछन्? यिनका उहाँहरूका छोराछोरीलाई पढाइदिया छस् तिमीहरूले? हाम्रा आज सन्तोष, हाम्रो हाम्रो भाइ दिपक, भाइ दिपक देवकोटा भाइ, सन्तोष से, हाम्रो सतीश से, दारा भाइ, हाम्रो राजकुमार तिमिल सिन्हा लगायतका साथीहरूलाई यो गद्दार चोरहरूले यो आन्दोलन एकदम अगाडि बढ्छ, देशव्यापी जान्छ भनेर आज हिरासतमा राखेका छन्। गृह मन्त्रालय होइन, सम्पूर्ण अनुसन्धान ब्युरोलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ, तत्काल बिना शर्त हाम्रा साथीहरूलाई रिहाई गरिदिनु होला। दमनले रोकिनेवाला छैन, आगोको झिल्को हो, तपाईँले जति पराल हाल्नुहुन्छ नि, जति हामीलाई दमन गर्न खोज्नुहुन्छ, जति पानी हाल्न खोज्नुहुन्छ, त्यसलाई हामीले अक्सिजनको रूपमा लिएर, पेट्रोलको रूपमा लिएर यो आगो तन्किनेछ, यो आगो बल्दै जानेछ। देशमा बङ्गलादेश भन्दा, श्रीलङ्का भन्दा, अफगानिस्तान भन्दा गरिब यो चोर नेताहरूले बनाएको हुन् कि होइन हाम्रो देशलाई? तिनीहरूले भन्दा धेरै भ्रष्टाचार गरेका हुन् कि होइनन्? देशबाट युवा बेच्ने, गण्डकी बेच्ने, महाकाली बेच्ने, कोशी बेच्ने, युवा बेच्ने, युवती बेच्ने, सबै बेच्ने यिनीहरूले गरेका हुन् कि होइनन्? अब जनता जुट्नु पर्चै पर्दैन, उठ्नु पर्चै पर्दैन। हरेक महिना 1,00,000 युवा विदेश गइरहेछन्, हरेक दिन 15 लास विदेशबाट आइरहेछ, हरेक दिन 20-25 जनाले आत्महत्या गरेको छन्। कारण यिनीहरू हो कि होइन? हामी जन्मिँदादेखि यिनीहरू मात्रै छन् कि छैनन्? एक वर्ष मात्रै हामीले यो विद्रोह ढिला गर्यौँ, एक वर्ष मात्रै हामीले यिनीहरूलाई लगेट्न सकेनौँ भने अर्को वर्ष अहिलेभन्दा 10,00,000 युवा कम हुनेछन्, अहिलेभन्दा अर्को वर्ष 1,50,000 युवाले ज्यान गुमाउनेछन् होइन, हजारौँ युवाहरूले आत्महत्या गर्न बाध्य हुनेछन्। आज तपाईँले हेर्नु भएको छ कतिजना सहकारी पीडित छन्, 74,00,000 सहकारी पीडित आज खानु न पिउनु छ उनीहरूलाई, न बस्न सकेछन्, न हिँड्न सकेछन्। लघु वित्तले कति तनाव दिइरहेछ, आज हरेक 4 घरमा एउटा घर लिलाइनमा छ, आज हजुरहरूका व्यापारहरू 80-90% व्यापार आज बन्द हुने अवस्थामा छन्। आज यहाँ खोलेका स्कुलहरूमा पढ्ने विद्यार्थी छैन, क्याम्पसमा पढ्ने विद्यार्थी छैन, यो देश आज मरुभूमि हुँदैछ, यो देश आज वृद्धाश्रम जस्तो भएको छ, न युवा छ, न बालबालिकाहरू पनि अहिले बाहिरै जन्माउन थालिसके। आज 45 डिग्रीको घाममा हाम्रो खाडीमा हरेक दिन 5-10 जनाहरू ज्यान गुमाउनु परेको छ, यिनीहरू हत्यारा हो क्या यसको? आज हामी युवालाई आज डक्टर देशमा बस्न सकेन, इन्जिनियर देशमा बस्न सकेन, वकिल देशमा बस्न सकेन, कर्मचारी देशमा बस्न सकेन, पढलेको भन्न एउटा पुलिस दाजुभाइहरू पनि यहाँ सकिसकेपछि उहाँले देशमा बस्ने अवस्था छैन, फेरि विदेश जानुपर्छ उहाँहरूलाई नि। यहाँका पत्रकारहरूलाई आज देशमा बस्न सक्ने वातावरण छैन यहाँनिर, हो कि होइन? यो नेता र वरिपरिका माडे व्यापारी, दुई चारवटा व्यापारी बाहेक यो देशमा कोही खुसी छ? कोही बाँच्न पाछ? कोही हाँस्न पाछ? कतिन्जेल रुने, कतिन्जेल सहने,
एउटा सीमा हुन्छ नि सहनुको पनि, होइन र अति भयो, होइन र होइन अति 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 भइसक्यो हेर केपिओले, हेर प्रचण्ड, हेर शेरबहादुर देवा, तिमीहरूले हामी जन्मेदेखि जनता लडाउने कहिले पार्टीका नाममा, कहिले जातका नाममा, कहिले धर्मका नाममा, र कहिले यो सङ्गठन, कहिले उपसङ्गठन, विद्यार्थी विद्यार्थी लडाउने, मजदुर मजदुर लडाउने, हरेक हरेक लडाउने, र जहिले पनि आफू आफू नेता बन्ने र विदेशीको गुलाम बन्ने, यो बाहेक के गरिस् तिमीहरू? राम्रो काम गरिस्, एउटा केही गरिस् यो देशमा भन्न सक्छस्? हाम्रो देश गरिब देश होइन, सोच गरिब भएर, शिक्षा गरिब भएर, नीति गरिब भएर, कहिले अमेरिकाले चलाइरहेछ, कहिले इन्डियाले चलाइरहेछ, कहिले चाइनाले चलाछ, यो देशै नरहने अवस्था आइसक्यो, होइन? हाम्रो शिक्षा विदेशीको गुलाम बन्ने शिक्षा छ, होइन? हाम्रो स्वास्थ्य आज अस्पतालमा गयो भने एक वर्षसम्म अपरेसनको पाला आउँदैन, बिरामी उपचारको लागि बेड पाउन पर्यो भने होइन एउटा सोच प्रश्नलाई बेड पाइँदैन। जनता तिमीहरू कतिन्जेल सहन्छौ, कतिन्जेल हेरेर बस्छौ? जबसम्म मलाई पर्दैन तबसम्म यो समस्या समस्या होइन जस्तो लाग्छ। देशको मुख्य समस्या यही हो। आज कसैको छोरा कसैको लास काँसको बाकसमा आयो होला, भोलि तपाईँको छोराको आउन सक्छ, भोलि तपाईँको छोरीको आउन सक्छ। आज कसैले पैसा नभएर उपचार मर्न पर्यो होला, भोलि तपाईँलाई मर्न पर्न सक्छ, होइन तपाईँलाई भोलि गाह्रो पर्न सक्छ। आज निर्मला पन्त जस्ताहरू अन्यायमा पर्यो होला, भोलि तपाईँलाई अन्याय पर्न सक्छ। आज लाखौँ सहकारी पीडितलाई अन्याय पर्यो होला, बैङ्किङ पीडितलाई अन्याय पर्यो होला, सबैलाई अन्याय पर्यो होला, भोलि तपाईँलाई पर्न सक्छ। त्यही भएर अब यो आन्दोलन आज यहाँ मात्र होइन, हाम्रो पोखरा होइन अनि चिप्ले ढुङ्गामा पनि छ, चितवनको 24 कोटीमा पनि हाम्रो आन्दोलन चलिरहेछ, हेटौडा निजगढमा पनि हाम्रो आन्दोलन चलिरहेछ, बुटोलमा एकछिनमा सुरु हुँदैछ, झापादेखि दार्चुलासम्म जो जोले हेर्दै हुनुहुन्छ, जो जोले देख्नु भएको छ, यो सरकारलाई लगेट्नका लागि यो परि दाजुभाइहरूलाई परिचालन गरेछ नि, उहाँहरू पनि हाम्रा माया गर्नुहुन्छ, हामीलाई साथ दिनुहुन्छ, नेपाल आर्मीले पनि हामीलाई माया गर्छ, हामीलाई साथ दिनुहुन्छ, किनकि कोही पनि पुलिसले राम्रोसँग गरिहाल्नु पाएको छैन, कोही पनि सेनाहरूले राम्रोसँग देशमा गरिहाल्नु पाएको छैन। हामी आज दुई चार हजार भयौँ होला, तर अब दुई चार दिन हप्ताभित्रै यहाँ हामी 1-2 लाख युवाहरू, 1-2 लाख नागरिकहरू आउनुहुनेछ, त्यसपछि पुलिसहरूले पनि ल जानुहोस् ब्यारिकेड खुल्ला छ बालुवा टारमा लड्नुहोस् भनेर उहाँहरूले आफै पठाउनुहुन्छ, वाचा भयो ग्यारेन्टी भयो। हामीलाई अस्ति पनि बिआइसिसी घेर्दै गर्दाखेरि बानेश्वरमा उहाँले रोक्नुभयो, अस्ति थोरै थियौँ, अलिकति ढेरै भएर आउनुहोस्, हिजो सिडिओसँग नि भेट भएको छ, सहले सबैसँग भेट भएको छ, उहाँहरू पनि वाक्क दिक्क प्याक्क हुनुभएको छ, यही सरकार यही चोरहरूलाई देखेर। हामी मात्र होइन यो देशमा आज डक्टरहरू तपाईँहरू पनि यो देशमा स्यालेरी बढोस्, सेक्युरिटी होस्, गरिकन पाम भन्न चाहनुहुन्छ भने, इन्जिनियरहरू तपाईँहरू यो देशमा भ्रष्टाचार नगरिकन, नठगिकन, नलुटिकन यो देशमा अगाडि बढ्न चाहनुहुन्छ भने, किसानहरू तपाईँहरू आफ्नो उत्पादनको ग्यारेन्टी सरकारले गरिदियोस्, बिउ मल बिरुवा सरकारले पुर्याइदियोस् भन्ने चाहनुहुन्छ भने, सहकारी पीडितहरू तपाईँको सहकारी सरकारले जिम्मा गरेर, सरकारले भनौँ न जिम्मा लिएको, सरकारबाट आधिकारिकता पाएको, संस्थामा लगाएर हालेको पैसा खाइदिएर सरकार जिम्मेवारी हुनुपर्छ, पर्दैन? यदि सरकार जिम्मेवारी हुनुपर्छ, लघुवित्तले पैसा दिनुपर्छ, ब्याङ्कले अहिले लिलामी गर्न पाउँदैन, ब्याज बढाउन पाउँदैन, जनतालाई व्यापारीहरूलाई बचाउनु पर्छ, आज ट्याक्सी व्यवसाय, आज यातायात व्यवसाय, आज होटेल व्यवसाय, आज स्वास्थ्य व्यवसाय, आज शिक्षा व्यवसाय, हरेक व्यवसायहरू मर्नु कि बाँच्नुको अवस्थामा छन्। हरेक महिना 60,000-1,00,000 युवाहरू विदेश गयो भने तपाईँले खोलेका किराना पसलमा कसले खाइदिने, तपाईँले खोलेका उद्योगमा कसले खाइदिने, तपाईँको उत्पादन कसले सदुपयोग गरिदिने, होटेलमा को बस्दिने? देश भन्नु भने तपाईँ भन्ने हो, म भन्ने हो, वा भन्ने हो, वा भन्ने हो, वा भन्ने हो, सबै भन्ने हो। देशै नभन्यो भने जति दुःख गरे पनि केही हुँदैन, दुःख गर्नुभएको छ, हामी दुःख गर्न पछाडि हट्ने व्यक्ति होइन, दुःख गर्ने हो, तर दुःख गर्दा गर्दै पनि हामीलाई गरिकन नदिने यो चोर लुटेर भ्रष्टाचारीहरूलाई लगेट्ने कि नलट्ने, दाना पानी कटाउने कि नकटाउने, हो जुट्ने बेला आएको छ, उठ्ने बेला आएको छ, यही हो अवसर, यही हो मौका, अन्तिम मौका हो, अबको 84 भनेर देशमा युवै हुँदैन, नागरिकै हुँदैन। त्यही भएर
अत्यन्त आवश्यक छ, अति आवश्यक छ। अहिले जुट्न जरुरी छ, अहिले अहिले उठ्न जरुरी छ र यिनीहरूलाई लपेट्न जरुरी छ। तपाईँहरू जुट्नुहोला। आजदेखि हाम्रो आन्दोलन, हामी झापा पुग्नेछौँ, हामी दार्चुला पुग्नेछौँ, हामी पहरा नेपालका देशभरमा उडाउनेछौँ। देशभरिबाट जनता लुटाएर आएर यही ठाउँबाट बालुवाटारबाट केटीहरूलाई खिचालेर निकालेर लगाट्नेछौँ भने बिएसिसी सिंह दरबार मात्र नभएर कुमाल टार पुगेर, होइन कुमाल टार पुगेर त्यहाँबाट पनि निकाल्नेछौँ, होइन अन्य अन्य घरहरू कहाँ कहाँ छन्, देवाको घर, आर्जुको घर कहाँ कहाँ छ, त्यहीबाट घिसाएर निकाल्नेछौँ भन्न चाहन्छु। र सतर्क रहनुहोला, हाम्रा साथीहरूलाई तत्काल रिहाई गर्नुहोला र हामी माथि दमन नगर्नुहोला। हिम्मत छ भने आउनुहोस्, सिङ्गल सिङ्गल देश कसरी बनाउने भन्ने विषयमा बहस गरौँ, जाम दिन रात मिहिनेत गरौँ, गाउँ गाउँमा कृषि क्रान्ति गरौँ, गाउँ गाउँमा रोजगारको क्रान्ति गरौँ, गाउँ गाउँमा गएर औद्योगिक क्रान्ति गरौँ, देशको सामाजिक विकास गरौँ, आर्थिक विकास गरौँ। तिमीहरूको रोडाको, तिमीहरूको रोइलो, तिमीहरूको यो सबै कुरा बढी भयो सहन सकिन्न। सबै जुटालाई जुट्नुहोस्, सबै जनतालाई उठ्नुहोस् भन्दै बिदा हुन चाहन्छु। जय राष्ट्र, जय स्वाभिमान, जय देश।